उनी चाहे हिन्दू हुन् कि उनी क्रिस्चियन हुन् कि चाहे उनी इस्लाम हुन् केही पनि फरक पर्दैन त्यो जुन चर्चा परिचर्चा चाहिँ बाहिर गरिएको छ त्यो चर्चा परिचर्चा चाहिँ एउटा चाहिँ त्यहाँको यथार्थभन्दा फरक ढङ्गबाट चाहिँ चर्चा परिचर्चा भएको छ दोस्रो चर्चा परिचर्चा हुनुको पछाडिको अर्को महत्त्वपूर्ण कारण पनि छ फेरि अमेरिकन भ्यालु सिस्टममा चाहिँ जुन बनेको चाहिँ व्यवस्था हो त्यो विश्व व्यवस्थालाई चाहिँ अब कसैले पनि मान्दैन भनेर उनी भन्दै हिँडिरहेको छ सारा चाहिँ अन्तर्राष्ट्रिय फोरमहरू उनीहरूले त्यो कुरा चाहिँ बोल्दै गइरहेका छन् नेपाल त उल्टो बाटो हिँडेको छ अन्तर्राष्ट्रिय राजनीतिका दृष्टिले नेपाल उल्टो बाटोमा हिँडिरहेको छ उल्टो बाटोमा इन द सेन्स अमेरिका भनेको चाहिँ अब तपाईँको चाहिँ गिर्दो पावर हो नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शक वृन्द बेलायतमा नयाँ प्रधानमन्त्रीका रूपमा ऋषि सुनक निर्वाचित भएसँगै यति बेला यो विषय बेलायतमा मात्रै सीमित रहेको छैन बेलायतमा मात्रै चर्चाको विषय बनेको छैन त्यो चर्चाको विषय भारत हुँदै नेपालसम्म पनि व्यापक रूपमा भइरहेको छ बयालिस वर्षीय सुनक प्रधानमन्त्रीमा त्यहाँ निर्वाचित भएपछि यहाँ केहीमा उत्साह छाएको छ अनि केहीले भनिरहेका छन् कि बेलायतका नवनिर्वाचित प्रधानमन्त्री ऋषि सुनक हिन्दू धर्मप्रति आस्था राख्ने व्यक्ति हुन् त्यसैले अब उनको त्यहाँ भएको विजयले नेपालमा हिन्दू राष्ट्र पुनस्थापित गर्नमा मद्दत पुर्याउँछ यो एउटा आत्मरति मात्रै हो या यसका पछाडि साँच्चै त्यस्तो केही पनि छ हामी आजको यो कार्यक्रममा विशेष गरी बेलायतका नवनिर्वाचित प्रधानमन्त्रीको विषयले भारत पाकिस्तान नेपाल लगायतका देशमा जुन चलिरहेको चर्चा छ यसका सन्दर्भमा केन्द्रित हुन्छौँ र सँगसँगै अन्तर्राष्ट्रिय राजनीतिका अन्य विषयहरूमा पनि केन्द्रित हुन्छौँ र यी विषयहरूमा केन्द्रित भइरहँदा हामी नेपालमा आसन्न जो चुनाव छ प्रतिनिधि सभा र प्रदेशसभाको त्यसका विषयमा पनि केही बेर चर्चा गर्ने त्यो प्रयास गर्छौँ यसका लागि यति बेला हामीसँगै स्टुडियोमा हुनुहुन्छ विश्लेषक उद्धव सिग्दल उहाँलाई म स्वागत गर्छु स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ बेलायतमा ऋषि सुनक प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो अब त्यहाँ चर्चा हुनु त नौलो विषय होइन त्यहाँ त हुने नै भयो तर त्यसको व्यापक चर्चा भारतमा नेपालमा भइरहेको छ र यसबाट केही एकदमै उत्साहित भएको छन् यसलाई यहाँले कुन रूपमा लिनुभएको छ मैले त्यहाँबाट कुरा पहिलो कुरा त ऋषि सुकी प्रधानमन्त्री हुनुभयो उहाँलाई चाहिँ बधाई पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भनेर भन्दा ऋषि सुनक कुन पृष्ठभूमिबाट आज त्यहाँको प्रधानमन्त्री हुनुभयो mm -hmm. एउटा त्यो पृष्ठभूमिलाई बुझ्नुपर्ने हुन्छ र त्यो पृष्ठभूमिलाई हामीले बुझ्दै गर्दाखेरिमा त्यसको प्रभाव कहाँ कहाँ पर्छ त्यो महत्त्वपूर्ण कुरा हो त्यस कारण ऋषि सुनक त्यहाँको कन्जर्भेटिभ पार्टीको एउटा सदस्यको हैसियतमा अथवा पार्लियामेन्टेरियनको हैसियतमा चाहिँ निर्वाचित हुनुभएको सम्झौता लाग्छ टु थाउजन्ड नाइन्टिनमा र त्यसपछि उहाँ चाहिँ बोरिस जोन्सनको मन्त्री परिषदमा अर्थमन्त्री हुनुहुन्थ्यो र कोभिडको बेलामा जुन संसारलाई कोभिडले हल्लाएको थियो त्यो अवस्थामा चाहिँ बेलायत पनि त्यसबाट अछुतो रहने कुरो भयो भने त्यसको पनि निकै नै ठुलो प्रभाव परेको थियो र त्यो प्रभावका बिचमा पनि उनी अर्थमन्त्री भइरहँदाखेरि जुन प्रशंसनीय काम गरे त्यो प्रशंसनीय काम गरे बापत चाहिँ उनलाई चाहिँ बेलायती जनताले चाहिँ निकै नै चाहिँ सम्झिरहेको पात्र थिए र जसै चाहिँ यो कोभिडको चाहिँ एक खालको कहर कम भएर गयो र त्यसपछि गएर रा विश्व राजनीति चाहिँ अन्यत्रतिर चाहिँ मोडिन थाल्यो अर्थात् चाहिँ विश्व राजनीति चाहिँ दुई हजार तपाईँको चाहिँ बिसको राष्ट्रपति निर्वाचनले चाहिँ डोनाल्ड ट्रम्पलाई चाहिँ विस्थापित गरेर जब जो बाइडेन चाहिँ अमेरिकामा राष्ट्रपति भए र रा तत्पश्चात चाहिँ विश्व राजनीतिमा चाहिँ केही फेरबदलहरू चाहिँ आउन थाले र त्यसैको परिणामस्वरूप रसिया युक्रेन चाहिँ जुन एउटा युद्ध छ त्यो युद्ध पनि चाहिँ सम्भवतः लाग्छ बाइडेन आएसँग नै चाहिँ त्यो युद्ध चाहिँ प्रारम्भ भएको चाहिँ देखिन्छ चा। र उनी कन्जर्भेटिभ पार्टीबाट आएको चाहिँ जुन ऋषि सुनक हुन् त्यो ऋषि सुनक चाहिँ पछिल्लो समय यो तपाईँको रसिया युक्रेनको चाहिँ जुन युद्ध छ त्यो युद्धसँग चाहिँ केही कुरामा विमति राखेर विशेष गरेर चाहिँ बोरिस जोन्सनसँग विमति राखेर उनले राजीनामा गरे बोरिस जोन्सनसँगै राजिनामा बिमाती राखेर किनभने त्यहाँ जुन इकोनोमिक पोलिसी चाहिँ अप्नाउनु पर्ने थियो त्यो इकोनोमिक पोलिसीभन्दा फरक ढङ्गले बोरिस जोनसन हिँड्दै गर्दाखेरिमा चाहिँ यसले बेलायतमा चाहिँ इकोनोमिक क्राइसिस लिएर आउँछ है भन्ने खालको चाहिँ बुझाइ ऋषि सुनकको थियो त्यो कुरालाई चाहिँ बडा हल्का ढङ्गले चाहिँ बोरिस जोनसनले लिँदै गर्दाखेरिमा बोरिस जोनसनको आफ्नो प्रधानमन्त्री पदसमेत गयो युद्धकै बिचमा गएको छ यही विगत आठ महिनामा बोरिस जोन्सनको पद गयो अथवा बोरिस जोन्सनको पद गएको भनेको चाहिँ आज धेरै भएको छैन बढीमा दुई महिना जति भएको होला भनेपछि बोरिस जोन्सन गइसकेपछि तत्कालै चाहिँ ऋषि सुनक चाहिँ रेसमा सबैभन्दा अगाडि थिए प्रधानमन्त्रीको र तिनी प्रधानमन्त्रीको रेसमा अगाडि हुँदै जाँदाखेरि चाहिँ त्यहाँको चाहिँ जुन पार्टीभित्रको चाहिँ जुन कन्जर्भेटिभ्सहरू हो नि त्यो कन्जर्भेटिभ चाहिँ त्यति बेला रोकेँ रोकेर चाहिँ लिज ट्रस्टलाई फेरि प्रधानमन्त्री त्यहाँनिर बनाइयो लिज ट्रस्ट पनि पैँतालिस दिनमा चाहिँ उनले थ्याक्न सकिनन् त्यो देशमा किनभने त्यस्तो खालको इन्स्टेबिलिटी आइसकेको थियो बेलायतमा थ्याक्न नसकिसकेपछि पुनः फेरि बोरिस जोन्सन आउने कि ऋषि सुनक आउने कि अथवा अर्को तेस्रो पात्रले लिएर आउने भन्दै गर्दाखेरिमा चाहिँ त्यहाँको कन्जर्भेटिभ पार्टीले के गर्यो भन्दाखेरि चाहिँ आफ्नो नेसनलाई पहिलो राख्यो र त्यो नेसनलाई पहिलो राख्दै गर्दाखेरिमा चाहिँ हिजोको अर्थमन्त्री पनि आर्थिक विशेषज्ञ पनि र त्यसपछि गएर यो पुँजीवाद र चाहिँ आर्थिक विकासको चाहिँ जुन आधुनिक चाहिँ पुँजीवाद छ त्यो पुँजीवादको चाहिँ सबैभन्दा राम्रो ज्ञाता भनेपछि ऋषि सुनकलाई आज बेलायतको आर्थिक सङ्कटबाट बाहिर लिएर आउनको लागि ऋषि सुनक जति उत्तम पात्र कोही पनि हुँदैन भनेर चाहिँ त्यहाँको पार्टी त्यहाँको संसदले एकतर्फ चाहिँ उनलाई सहयोग गरेर चाहिँ उनी प्रधानमन्त्री भएका हुन् उनी निर्वाचित भए उनी निर्वाचित चर्चा अब अब त्यसको चर्चामा म आउँछु नेपालमा भारतमा जस्तो अब चाहिँ नेपाल भारतमा भारत त भारतीय मूलको भनेर बन भनेको छ होइन भारतीय मूलका चाहिँ क उनको उनका हजुर त चाहिँ एकीकृत भारतको पाकिस्तान नटुक्रिँदै गरेको पन्जाब राज्यकै नागरिक रहेछन् तत्पश्चात उनी चाहिँ अफ्रिका होइन तानजानियामा चाहिँ बसाइ रहेछन् र ऋषि सुनकको बाउ चाहिँ बेलायत आएका रहेछन् त्यो भइसकेपछि त्यो एउटा मूल्य चाहिँ देखिन्छ चा, तर आजको चाहिँ त्यहाँको फर्स्ट लेडी होइन अर्पिता कि के अक्षता अक्षता चाहिँ उनी भारतीय मूलक नै हुन् आज पनि उनको पिता चाहिँ रिटायर्ड चाहिँ जज नै हो भारतको होइन त्यो भएकोले चाहिँ ती फर्स्ट लेडी चाहिँ भारतीय हुन् र त्यो भारतीयको चाहिँ एउटा सेन्टिमेन्ट हुनु स्वाभाविक हो र त्यसपछि गएर अर्को भारतमा चाहिँ के राजनीति उठाएको छ भन्दाखेरि चाहिँ बेलायतमा हिन्दूहरू भने त माइनोरिटी हो भनेपछि चाहिँ बेलायतमा चाहिँ यस्तो खालको डेमोक्रेसी छ जहाँ माइनोरिटीलाई पनि त्यहाँको सर्वोच्च पदमा लिएर गएर चाहिँ राख्न सकिन्छ भन्ने खालको चाहिँ जुन भारतमा चाहिँ चर्चा परिचर्चा भइरहेको छ त्यो एउटा चाहिँ धार्मिक दृष्टिकोणले चाहिँ अथवा चाहिँ पन्थका दृष्टिकोणले चाहिँ त्यहाँनिर त्यो चर्चा चाहिँ देखिन्छ तर त्यो चर्चामा चाहिँ यथार्थता अथवा त्यो चर्चामा चाहिँ किन सत्यता छैन भन्दाखेरि ऋषि सुनकलाई चाहिँ त्यहाँको संसद र त्यहाँको पार्टीले ल्याउँदै गर्दाखेरि अर्थात् कन्जर्भेटिभहरूले ल्याउँदै गर्दाखेरिमा उनीलाई हिन्दू भनेर लिएर आएको होइन उनीलाई चाहिँ एउटा देश आर्थिक सङ्कटमा गएको छ त्यो आर्थिक सङ्कटबाट बाहिर निकाल्नको लागि चाहिँ एउटा आर्थिक विशेषज्ञ त्यो आर्थिक विशेषज्ञको रूपमा चाहिँ उनलाई चाहिँ त्यहाँको चाहिँ प्राइम मिनिस्टर बनाइएको त्यसले गर्दाखेरि त्यो जुन चर्चा परिचर्चा चाहिँ बाहिर गरिएको छ त्यो चर्चा परिचर्चा चाहिँ एउटा चाहिँ त्यहाँको यथार्थभन्दा फरक ढङ्गबाट चाहिँ चर्चा परिचर्चा भएको छ र दोस्रो चर्चा परिचर्चा हुनुको पछाडिको अर्को महत्त्वपूर्ण कारण पनि छ फेरि अर्को महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि अमेरिका बाहेक आज करिब करिब संसारमा चाहिँ जुन शक्ति राष्ट्रहरू जुन छन् ती शक्ति राष्ट्रहरूमा चाहिँ कन्जर्भेटिभ गभर्मेन्ट छ र त्यो कन्जर्भेटिभ गभर्मेन्टमा चाहिँ बेलायतको कन्जर्भेटिभ लिडर चाहिँ त्यहाँको प्राइम मिनिस्टर हुँदै गर्दाखेरिमा चाहिँ त विचार मिल्यो नि त त्यो विचार मिलेका मिले हिसाबले पनि उसको बारेमा चाहिँ चर्चा परिचर्चा बेसी गएको चाहिँ देखिन्छ दोस्रो कारण तेस्रो कारण के हो भन्दाखेरि विश्वभरका कन्जर्भेटिभ गभर्मेन्ट्सहरूसँग चाहिँ बेलायतको एक खालको चाहिँ सम्बन्ध चिसिएको अवस्था थियो चाहे त्यो तपाईँ भारतसँग भन्नुहोस् रसियासँगको त स्याङसन नै लगाएको भयो त अलग कुरा भयो र त्यसपछि गएर चाहिँ तपाईँको ल्याटिन अमेरिका अफ्रिकासँग त उनीहरूको चाहिँ खासमा भन्यो भने सम्बन्धै नभएको त्यो स्थितिमा चाहिँ त्यो कन्जर्भेटिभ चाहिँ पार्टी आउँदै गर्दाखेरिमा चाहिँ उसले चाहिँ विश्वभरका चाहिँ जुन शक्तिशाली कन्जर्भेटिभ गभर्मेन्ट्सहरू हो त्यो गभर्मेन्ट्सहरू चाहिँ एक खालको चाहिँ सम्बन्ध राख्न सक्छ जस्तो ऋषि सुनक प्राइम मिनिस्टर भइसकेपछि उनका अर्थमन्त्रीले र उनका विदेश मन्त्रीले कहाँ कहाँ फोन गरेँ त भन्दा पहिलो अमेरिकामा फोन गरेँ त्यसपछि दोस्रो चाहिँ भारतमा फोन गरेँ तेस्रो चिनमा पनि फोन गरेँ भनेपछि अब के देखिँदैछ भन्दाखेरि चाहिँ यो जुन आर्थिक सङ्कट हो बेलायतको त्यो बेलायतको आर्थिक सङ्कटबाट बाहिर लिएर आउनको लागि त्यस्तो खालको आर्थिक प्रणाली चाहिँ निर्माण गर्ने जसले गर्दाखेरि चाहिँ एउटा त्यहाँको चाहिँ जुन औद्योगिकरणबाट चाहिँ बनेको चाहिँ स्थापित चाहिँ जो व्यवस्था छ आर्थिक व्यवस्था छ त्यो व्यवस्थालाई खल नखलबलाइकन चाहिँ त्यसमा चाहिँ अहिलेको चाहिँ जुन आधुनिकतामा सम्भाव मोडिफिकेसन गरेर अगाडि बढ्न सकिन्छ भने त्यो मोडिफिकेसनका सायद अगाडि बढ्नको लागि ऋषि सुनकले त्यो एउटा चाहिँ पृष्ठभूमि निर्माण गरेको छ र चौथो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्प अमेरिकामा चाहिँ कन्जर्भेटिभ हुन् डोनाल्ड ट्रम्प हुँदै थिएर बोरिस जोन्सन आएका छन् अथवा त्यहाँ चाहिँ कन्जर्भेटिभ पार्टी चाहिँ पावरमा आएको छ कनेक्सन त्यो त्यहाँनिर देखिन्छ र जसै बाइडेन नै आइसकेपछि चाहिँ एक हिसाबले भन्यो भने बोरिस जोन्सनको चाहिँ प्राइम मिनिस्टर पद नै गयो र अब त्यसमा चाहिँ लिज ट्रस्टले पनि चाहिँ काम गर्न सकेन नसकिसकेपछि अब बाइडेनसँगको पनि एक खालको सम्बन्ध स्थापित गर्नलाई चाहिँ ऋषि सुनकको चाहिँ एउटा भूमिका हुनसक्छ भन्ने खालको बुझाइ पनि चाहिँ ब्रिटिसहरूको रह्यो होला त्यहाँका जनताको चाहिँ रह्यो त्यहाँको पार्टीको त्यहाँको संसदको चाहिँ रहेको हुनसक्छ होइन भने आज एक विश्वको चाहिँ एउटा पोलको भन्नुपर्छ अब चाहिँ एक्लो सुपर पावर चाहिँ अब रहेन अमेरिका होइन किनभने बौद्ध विश्व निर्माण भइसकेको स्थिति छ अब त्यसले कुन आकार लिन्छ भन्ने मात्रै हो अमेरिका चाहिँ जुन आजको पनि एक नम्बर चाहिँ पावर हो त्यो पावरमा चाहिँ लिबरल डेमोक्रेट छ भने बाँकी अरू पावरहरूमा चाहिँ कन्जर्भेटिभहरू छन् त्यसले गर्दाखेरि आज यो जुन विश्व खलबलिएको छ त्यो खलबलिँदै गर्दाखेरिको चाहिँ स्थिति पनि के हो त भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ जुन सरकारहरू छन् त्यो सरकारहरू चाहिँ लिबरल भ्यालुजमा विश्वास गर्ने कि कन्जर्भेटिभ भ्यालुजमा विश्वास गर्ने भन्ने बिचको चाहिँ एउटा अन्तर्द्वन्दले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ आज यो संसारमा चाहिँ एक खालको तनावको स्थिति चाहिँ निर्माण भएको पक्कै पनि हो यति बेला जस्तो नेपालमा जुन प्रकारको चर्चा भइरहेछ अब जस्तो यो चर्चालाई कुन रूपमा लिने जस्तो भारतमा भइरहेको चर्चा चाहिँ यहाँले अघि भने जस्तो अहिले बेलायती बेलायतका नवनिर्वाचित प्रधानमन्त्री के जो श्रीमती होइन भारतीय मूलकी पनि हुन् त्यसै गरी ऋषे सुनकको हजुरबुवा हजुरबुवा पनि भारतीय मुलुक हुन् त्यो भएर पनि एउटा भावनात्मक हिसाबले त्यो खालको चर्चा हुनु होइन अब आत्मरति नै भए पनि आत्मरति गर्नुलाई अन्यथा मान्न नसकिएला तर नेपालमा जे ने भइरहेछ नि जुन प्रकारले ऋषे सुनकको विषयलाई लिएर चर्चा भइरहेछ यसलाई चाहिँ यति बेला यो निर्वाचनको मुखमा युवाहरू आउनुपर्छ है हाम्रो देशमा पनि भन्ने हिसाबले भइरहेको चर्चाको रूपमा बुझ्ने कि कुन रूपमा बुझ्ने यसलाई चाहिँ एउटा त के हो भन्दाखेरि कता न कता चाहिँ त्यो भावना झल्किन्छ कि एउटा बयालिस वर्षको केटो चाहिँ त्यहाँ प्राइम मिनिस्टर हुन्छ हाम्रो अस्सी नागिसकेकाहरू आज अझै पनि चाहिँ चुनाव जितेर प्राइम मिनिस्टर हुन्छु भनिरहेको छ यो कति विडम्बना हो त हाम्रो देशको लागि भनेर युवाहरूले एक खालको चाहिँ त्यो जनमत चाहिँ त्यसबाट अथवा त्यसबाट प्रेरणा लिने पनि काम गरेका छन् त्यो आफैमा पनि चाहिँ सकारात्मक कुरा हो त्यसलाई अन्यथाको रूपमा लिनु हुँदैन तर धर्मसँग जोडेर हेर्दै गर्दाखेरिमा चाहिँ त्यहाँनिर एउटाको तर्क के हो त भन्दाखेरि चाहिँ कुनै दिन यो संविधान निर्माणकै क्रममा बेलायती राजदूतले जुन अभिव्यक्ति दिए होइन जुन खालको चाहिँ उनले चाहिँ अन्तर्वार्ता दिए त्यो अन्तर्वार्ताबाट चाहिँ वास्तवमा चाहिँ यहाँका हिन्दूहरूमा एक खालले चाहिँ मु भनौँ न कुडिएको थियो कि उनले धर्मनिरपेक्षता अथवा चाहिँ त्यो धार्मिक अधिकारको बारेमा अथवा धार्मिक स्वतन्त्रताको बारेमा अथवा चाहिँ यो तपाईँको समाजको चाहिँ निरपेक्षताको बारेमा चाहिँ जुन अभिव्यक्ति दिएको थियो त्यसबाट हिन्दूहरूको मन कुँड्दै गर्दाखेरिमा आज त्यहाँ एउटा हिन्दू प्राइम मिनिस्टर आउँदै गर्दाखेरिमा चाहिँ कम्ती कमी त्यो खालको स्थिति नहोला नि भन्ने खालको एक खालको त्यो हिन्दूहरूको भावना पनि हुनसक्ला अब त्यसलाई त्यो रूपमा पनि चाहिँ हामीले बुझ्दाखेरि केही फरक पर्दैन तर एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ एउटा युवा विषय विशेषज्ञ त्यो देशको जुन आजको तत्कालको चाहिँ जुन समस्या छ त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि अथवा त्यहाँको सङ्कटलाई समाधान गर्नको लागि चाहिँ जसरी त्यहाँ लिएर आइएको छ जसरी त्यहाँनिर चाहिँ एउटा लोकतन्त्रको चाहिँ जुन खुलापन हो त्यो खुलापनलाई त्यहाँनिर चाहिँ देखाइएको छ त्यसलाई व्यवहारमा अनुभूति गर्ने हिसाबले चाहिँ जुन अभ्यास गरिएको छ त्यो अभ्यासबाट चाहिँ नेपालमा लोक चाहिँ लोकतन्त्रवादीहरूले चाहिँ त्यो कुरालाई चाहिँ एउटा चर्चा परिचर्चाको विषय बनाउँदै गर्दाखेरिमा चाहिँ त्यति अन्यथा पनि नहोला जस्तो यो नेपालमा सँगसँगै के ढङ्गले पनि भन्न थालिएको छ एकदम कमजोर तर्क पनि हुनसक्छ त्यो सा जस्तो त्यहाँ चाहिँ उनी हिन्दू धर्मप्रति त्यो विश्वास राख्छन् उनको आस्था हिन्दू धर्मप्रति छ भारत धेरै हिन्दू धर्मावलम्बी भएको भारत एउटा राष्ट्र र रा नेपालमा बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी रहेको यो अवस्था अब नेपालमा चाहिँ यो हिन्दू राष्ट्र पुनस्थापनाका लागि पनि केही बल मिल्छ है भनेर यो ढङ्गले पनि केहीले त्यो तर्क गरिरहेछन् यो चाहिँ मैले अघि भने जस्तो कमजोर तर्क हो या यसलाई एउटा कुरा के हो होइन ती देशहरू भनेका चाहिँ जस्तो अमेरिका भनौँ तपाईँ बेलायत भन्नुहोस् युरोपका अरू देशहरू भन्नुहोस् होइन र त्यति मात्र नै हाम्रो छिमेकी भारत चिन तपाईँको रसिया भन्नुहोस् त्यहाँनिर चाहिँ हामीले के बुझ्नुपर्छ भने ती देशहरू भनेको चाहिँ सिस्टमले चल्ने देशहरू हुन् त्यो देश भनेको चाहिँ आफ्नो चाहिँ जुन देशको चाहिँ नीति छ नि त्यो नीतिअनुसार चल्ने देशहरू हुन् त्यस कारण उनीहरूको देशको जुन नीति छ नेपालप्रतिको त्यो नीतिमा ऋषि सुनक आएर कुनै परिवर्तन हुँदैन त्यसले गर्दाखेरि कुनै किसिमको पनि चाहिँ चाहे त्यो सभ्यताका मामलामा होस् चाहे त्यो माम हो, आर्थिक मामलामा होस् चाहे राजनीतिक मामलामा होस् उनीले त्यो आफ्नो सिस्टम आफ्नो नीतिभन्दा बाहिर गएर केही पनि गर्दैनन् उनी चाहे हिन्दू हुन् कि उनी क्रिस्चियन हुन् कि चाहे उनी इस्लाम हुन् केही पनि फरक पर्दैन किनभने उनीहरूको राष्ट्रिय जुन नीति हुन्छ त्यो नीति चाहिँ एउटा सिस्टममा बसेको हुन्छ त्यो सिस्टमलाई चाहिँ कुनै प्राइम मिनिस्टर आए पनि त्यसलाई चलाउन सक्दैन त्यसले गर्दाखेरि नीतिभन्दा बाहिर गएर उनी जान सक्दैन त्यस कारण बेलायतको नीति चाहिँ नेपालमा हिन्दू धर्म लिएर आउने हो भन्ने रहेछ भने चा, चाहिँ ऋषि सुनक हुन् कि बोरिस जोन्सन हुन् जो आए पनि नेपालमा हिन्दू धर्म हुन्छ होइन नेपालमा चाहिँ सेकुलरिजम नै हुनुपर्छ भन्ने चा, बेलायतको चाहिँ नीति हो भने त्यो अवस्थामा चाहिँ ऋषि सुनक हिन्दू कट्टर हिन्दू भएर प्रदर्शित हुँदै गर्दाखेरिमा पनि केही पनि फरक पर्दैन किनभने हामीले त के एउटा बुझ्ने गर्थ्यौँ भन्दाखेरि चाहिँ भारतमा जसरी चाहिँ नरेन्द्र मोदीको चाहिँ आगमन भयो दुई हजार चौधमा होइन अनि त्यसपछि गएर दुई हजार पन्ध्रमा त चाहिँ सेकुलर संविधान बनेको छ नि यो देशमा त्यसैले गर्दाखेरि कुनै देशमा अथवा चाहिँ कुनै छिमेकमा तपाईँ एउटा कन्जर्भेटिभ चाहिँ लिडर होइन आउँदै गर्दाखेरिमा चाहिँ यहाँनिर चाहिँ जुन स्थापित चाहिँ भइसकेको चाहिँ जुन मूल्य मान्यताहरू छन् त्यो मूल्य मान्यताहरूलाई चाहिँ चेन्ज गर्न सक्दैन भन्ने कुरा चाहिँ त हामीले यही उदाहरणबाट पनि हेर्न सक्छौँ भनेपछि कहाँको ऋषि सुनकले चाहिँ आएर नेपालको मामलामा चाहिँ त्यो यो तो पनि त्यसपछि यो कन्ट्रोभर्सियल मामलाहरूमा चाहिँ हात हाल्ने भन्ने कुराहरू चाहिँ हुँदैन त्यसबाट के पनि फरक पर्दैन नेपालको चाहिँ जुन सेक्युलरिजम छ त्यो सेकुलारिज्ममा चाहिँ ऋषि सुनकको पनि जो सेकुलरिजमकै चाहिँ अवधारणै हो त्यसले गर्दाखेरि कि कुनै किसिमको पनि तात्विक भिन्नताहरू आउँदैन किनभने उनीहरू सिस्टमबाट चल्छन् तर अब हाम्रोमा चाहिँ के छ भन्दाखेरि हामी सिस्टमभन्दा पनि चाहिँ बढी व्यक्तिवादी चाहिँ लहरबाट चल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यो व्यक्तिवादी लहरको चिन्तनबाट सोध्छौँ जुन चिन्तनबाट सोध्दै गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय राजनीति र त्यसपछि गएर भू राजनीतिलाई चाहिँ हामीले बुझ्न सक सकिरहेका हुँदैनौँ त्यो त्यो चाहिँ एउटा चाहिँ हाम्रो नेपालीहरूको चाहिँ समस्या पक्कै पनि हो एउटा जात धर्म भूगोल यो विशेष भन्दा पनि त्यो क्षमता चाहिँ लोकतन्त्रमा क्षमताले चाहिँ त्यो स्थान पाउँछ भन्ने उदाहरण पनि हो ऋषि सुनक एकदमै विजयी भनेर यो ढङ्गले पनि विश्लेषण हुँदो रहेछ त्यो त एकदमै हो किनभने उनको क्षमतालाई नै दिया हो आज जसरी चाहिँ त्यहाँनिर विद्रोहको स्थिति साँच्चै भने बेलायतमा चाहिँ विद्रोहको चाहिँ स्थिति पाँच सय गुणा तपाईँको चाहिँ महँगी पढेको स्थिति छ हिजो रसिया युक्रेन युद्ध सुरु हुनभन्दा अगाडिको स्थिति र आजको स्थितिमा हेर्ने हो भने महँगी चरम चुरीमा पुगेको छ अनि आर्थिक चाहिँ तपाईँको अवस्था चाहिँ डामाडोल भइसकेको छ सप्लाई चेन टोटल बन्द भएको छ ऊर्जा सङ्कटले तपाईँको भयावह स्थिति आउँदैछ र अब यो जाडो महिनामा चाहिँ त्यो ऊर्जा सङ्कटले गर्दाखेरि चाहिँ सायद त्यहाँको नागरिकको ज्यान समेत जान सक्ने स्थिति छ भनेपछि त्यसलाई समाधान गर्नको लागि ऋषि सुनकभन्दा चाहिँ अर्को दोस्रोको चाहिँ पात्र त्यहाँको संसदले देखेन र उनको क्षमतालाई नै चाहिँ पहिचान गरेर यही ऋषि सुनकले नै चाहिँ यही आर्थिक चाहिँ विशेषज्ञले नै यो देशको आर्थिक सङ्कट लगायत चाहिँ ऊर्जा सङ्कटलाई चाहिँ यसले समाधान गर्न सक्छ भनेर चाहिँ त्यो एउटा विश्वासले चाहिँ लिएर आइएको त्यहाँनिर चाहिँ क्षमता उनको प्रोफेसनलिजम नै महत्त्वपूर्ण अब उनको विजयले यो अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ कस्तो प्रभाव पार्न सक्छ उनको विजयले चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ निकै ठुलो प्रभाव पार्छ जस्तो साक के के हुन हुनसक्छ पहिलो पहिलो चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ आजका सबैभन्दा फोकस कहाँनिर छ आजको फ्ल्यास पोइन्ट कहाँ हो त भन्दाखेरि रसिया युक्रेन युद्ध नै हो रसिया युक्रेन युद्धले गर्दाखेरि चाहिँ आज सबैभन्दा बेसी यदि कोही सङ्कटमा छ भने त्यो चाहिँ तपाईँको युरोप सङ्कटमा छ युरोपमा पनि ऊर्जा सङ्कट छ महँगीको सङ्कट छ इटली लगायत फ्रान्समा तपाईँको चाहिँ नागरिकहरू सडकमा आएका छन् त्यो सङ्कटले गर्दाखेरि र त्यही स्थिति चाहिँ बेलायतमा आउँदै थियो अब ऋषि सुनकले चाहिँ के कुरा चाहिँ उनले बुझेको छ भनेर भन्दाखेरि यदि नेटोको नाममा नर्थ एट नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन्स नेटो जुन सैन्य गठबन्धन छ अमेरिकाको नेतृत्वको चाहिँ करिब तिसवटा राष्ट्र अमेरिका क्यानाडा लगायतको चाहिँ तपाईँको यो बेलायत अनि त्यसपछि युरोपका राष्ट्रहरू भएर चाहिँ तपाईँको चाहिँ तिसवटा राष्ट्रको नेटो छ अब त्यो नेटोमा चाहिँ विद्रोहको स्थिति आइसकेको तपाईँको युरोपमा थियो र त्यो युरोपमा नेटोमा विद्रोह आउनुको कारण के हो त भन्दाखेरि चाहिँ अमेरिकाको चाहिँ रणनीतिले चाहिँ युरोप सफरर भयो है किनभने अमेरिकाले त कुनै असर परेको छैन तर युरोपमा त अब यो चिसोमा तपाईँको चाहिँ सेन्ट्रली हिटिङ सिस्टम हुन्छ त्यहाँको चाहिँ घरहरूमा त्यो हिटिङ सिस्टमबाट वञ्चित भयो भने त त्यहाँको नागरिकको चाहिँ अवस्था कस्तो बिचलिएको हुन्छ होला भनेर चाहिँ त्यो स्थितिलाई चाहिँ पहिलो पर्ने चाहिँ दायित्व चाहिँ ऋषि सुनकको छ एउटा र त्यसै सन्दर्भमा तपाईँको चाहिँ म्याक्रोन फ्रान्सका राष्ट्रपतिले अब अमेरिकाको चाहिँ पछि लाएर चाहिँ हिँड्न सकिँदैन हामी त बर्बाद हुने भयौँ अमेरिकाको पछि लाग्दै गर्दाखेरिमा अमेरिकाले चाहिँ युक्रेनलाई चाहिँ उक्साहट गर्दै गर्दाखेरिमा र रसियासँग चाहिँ गर गर युद्ध गराउँदै गर्दाखेरिमा चाहिँ सङ्कटमा त युरोप पऱ्यो त्यसले गर्दाखेरि नेटोको रणनीति अमेरिकन रणनीति भनेको चाहिँ अब कारगर सिद्ध भइरहेको छैन यो युरोपको लागि चाहिँ नकारात्मक असर पर्ने खालको भयो भनेर चाहिँ उनले नेटोबाट बाहिरै निस्किनेसम्मको चाहिँ चेतावनी अमेरिकालाई दिए त्यस्तै जर्मनीले त्यसरी नै चाहिँ चेतावनी दिएको छ भनेपछि युरोपमा जर्मनी र तपाईँको फ्रान्स एक ठाउँमा बसेर अमेरिकालाई च्यालेन्ज गर्दै गर्दाखेरिमा त्यहाँनिर चाहिँ बेलायत पनि अछुतो रहन सक्दैन र भोलि बेलायत फ्रान्स र जर्मनीले चाहिँ तपाईँको चाहिँ युक्रेन र रसियाको चाहिँ जुन युद्ध छ त्यो युद्धलाई रोकाउने पहिलो भूमिका निर्वाह गर्छन् र त्यो भूमिका निर्वाह गर्ने क्रममा सायद अब प्रोसेसमा इन्ट्री भइसकेको जस्तो चाहिँ लाग्छ र अमेरिकनहरू यति बेला चाहिँ निकै नै डिफेन्सिभ भएर आयो अहिलेसम्म चाहिँ त उसले चाहिँ जुन अफेन्सिभ गरेको थियो युक्रेनलाई चाहिँ जसरी उचालेर चाहिँ रसियालाई चाहिँ बाध्य बनाएको थियो युक्रेनमा हान्नको लागि र युक्रेनलाई चाहिँ आज जुन तफा स्थितिमा पुर्याएको छ यसको एउटै मात्र जिम्मेवार भनेको चाहिँ अमेरिका हो र त्यो नेटो गठबन्धन हो र अब त्यो नेटो गठबन्धन दरार आउँदै गर्दाखेरि अमेरिका डिफेन्स भयो डिफेन्सिभ भयो र अमेरिका डिफेन्सिभ हुँदै गर्दाखेरिमा चाहिँ त्यहाँनिरको युद्ध चाहिँ अब एउटा समाधानको बाटोतिर चाहिँ जान्छ कि जस्तो चाहिँ देखिन्छ पछिल्लो समय चाहिँ तपाईँको गएको हप्ता दिनभित्रमा चाहिँ वन टु वानको तपाईँको चाहिँ वार्ता भयो टेन् टेलिफोन कन्भर्सेसन भएको छ जस्तो अमेरिकी रक्षा मन्त्री र चाहिँ तपाईँको रुसको रुसको रक्षा मन्त्री अमेरिकी विदेश मन्त्री र चाहिँ तपाईँको रुसको विदेश मन्त्रीको बिचमा चाहिँ त्यहाँनिर वार्ता भएको थियो किनभने यसभन्दा अगाडि तिन महिना चार महिना अगाडि वार्ता भएको थियो मेमा वार्ता भएको थियो र त्यसपछि गएर त्यसपछि गएर सम्वादै भएको थिएन अब सम्वादमा आउनु अमेरिका सम्वादमा आउनु भनेको के हो त भन्दाखेरि अमेरिका अब गल्दै गएको हो किन अब उसलाई प्रेसर युरोपबाट पर्न थाल्यो किनभने अरूको प्रेसरलाई उसले मानेको थिएन होइन युरोपबाट जब प्रेसर आउन थाल्यो प्रेसर आउन थालिसकेपछि अमेरिका चाहिँ अब डिफेन्सिभ हुने स्थितिमा पुग्यो र त्यो डिफेन्सिभ पुर्याउनुमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ तपाईँको फ्रान्स र चाहिँ जर्मनीको देखिन्छ अब त्यसमा बेलायत पनि थपिन्छ जसले गर्दाखेरि फ्रान्स जर्मनी र बेलायत एक ठाउँमा बसेर अमेरिकालाई दबाब दियो भने भोलिपल्ट रुस र चाहिँ तपाईँको चाहिँ युक्रेनको युद्ध चाहिँ समाप्त हुन्छ र त्यसपछि गएर जुन सप्लाई चेन हो रुसबाट चाहिँ जुन ऊर्जा चाहिँ प्रभाव हुने हो जर्मनी लगायत चाहिँ अन्य युरोपियन चाहिँ राष्ट्रहरूमा त्यो ऊर्जा चाहिँ पुनः प्रारम्भ हुने र त्यहाँको चाहिँ जुन आर्थिक सङ्कट हो त्यो आर्थिक सङ्कटलाई समाधान गर्नको लागि चाहिँ एउटा कारगर अथवा माइल स्टोनको रूपमा चाहिँ ऋषि सुनकको चाहिँ उदय भएको हुनुपर्छ भन्ने मेरो बुझाइ हो यो अन्तर्राष्ट्रिय राजनीतिका विषयमा कुरा गरिरहँदा हामीले बेलायती प्रधानमन्त्रीमा निर्वाचित हुनुभएका ऋषि सुनक उहाँको चर्चाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेछौँ अब जस्तो त्योभन्दा अलिकति बाहिर निस्किएर यो अन्तर्राष्ट्रिय राजनीतिको विश्लेषण गर्दाखेरि कहाँको कहाँसँग कसरी जोडेर कुरा गर्न सकिन्छ होइन अब अहिले त प्रष्ट रूपमा के देखियो भनेर भन्दाखेरि चाहिँ विगत पाँच वर्षदेखि अब एउटा तपाईँले यो बेसलाइन हामीले राख्नुपर्ने हुन्छ पाँच वर्ष अगाडि र पाँच पछिको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ पाँच वर्ष विगत पाँच वर्षभन्दा अगाडिसम्म विश्वमा चाहिँ जसले जेसुकै भने पनि चाहिँ अमेरिकाको एक छत्र चाहिँ प्रभाव नै हो त्यसमा रियाक्सन रिटालिएसन चाहिँ तपाईँको रसिया चिन भारत लगायतले कुनै न कुनै रूपमा चाहिँ यसो सामान्य रूपमा चाहिँ गरिरहेको अवस्था चाहिँ थियो तर जसै साङ्घाइको अपरेसन चाहिँ तपाईँको सन् दुई हजार एकमा चाहिँ गठन भयो र त्यसपछि गएर नरेन्द्र मोदी र सिजिनपिङको आगमनसँगै चाहिँ ब्रिक्सको चाहिँ जब चाहिँ तपाईँको चाहिँ यो सङ्गठन चाहिँ निर्माण भयो यो दुईवटा सङ्गठन निर्माण भइसकेपछि चाहिँ वेस्टर्न वर्ल्डलाई चाहिँ यसले ठुलो च्यालेन्ज दिएको छ अर्थात् अहिले हामी धेरै टाढा जानु जानुपर्ने विगत चाहिँ छठ महिनाको भारतीय विदेश मन्त्री एस जयशङ्करको चाहिँ उनको स्टेटमेन्टहरूलाई हामीले अब्जर्भ गर्ने हो भने पनि हामी के पाउँछौँ त भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन ओल्ड अर्डर हो अथवा अमेरिकन भ्यालु सिस्टममा चाहिँ जुन बनेको चाहिँ व्यवस्था हो त्यो विश्व व्यवस्थालाई चाहिँ अब कसैले पनि मान्दैन भनेर उनी भन्दै हिँडिरहेको छ सा। सारा चाहिँ अन्तर्राष्ट्रिय फोरमहरू उनीले त्यो कुरा चाहिँ बोल्दै गइरहेका छन् र त्यो भुल्नुको पछाडिको कारण के हो त भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन विश्व व्यवस्था छ त्यो विश्व विश्वव्यवस्था ढल्दैछ र त्यो विश्व व्यवस्था ढल्नु भनेको के हो भन्दाखेरि अमेरिकी जुन सर्वोच्चता हो त्यो अमेरिकी सर्वोच्चता चाहिँ ढल्ने हो त्यसले गर्दाखेरि चाहिँ अब त्यसको विकल्पमा के त भन्दाखेरि चाहिँ ब्रिक्स आयो सङ्घाई अपरेसन्स आयो त्यस्तै गरेर चाहिँ रुस चिन भारत लगायतले चाहिँ एउटा रणनीतिक चाहिँ नेटो जस्तो <Sansion> रणनीतिक चाहिँ गठबन्धनको रूपमा पनि यिनीहरू निर्माण चाहिँ गरिरहेको छ भने आर्थिक रूपमा चाहिँ त तपाईँको त्यत्रो साङस्याङ लगायो अमेरिकाले चाहिँ युरोपले रसियालाई कुनै फरक पऱ्यो के पनि फरक परेन नि किनभने अल्टरनेटिभ व्यवस्था भनिसकेका थियो उनीहरूले होइन त्यो ब्याङ्क पनि उनीहरूले खडा गरिसकेको छ ओल्ड ब्याङ्कलाई काउन्टर गर्दै अर्को ब्याङ्क एसियन ब्याङ्कलाई काउन्टर गर्दै अर्को ब्याङ्क त्यसपछि गएर चाहिँ तपाईँको युएन जस्तो चाहिँ तपाईँको चाहिँ साङ्घाई साङ्घाइकोपरेसन र चाहिँ तपाईँको ब्रिक्स होइन अब अहिले हेर्नुहोस् अमेरिकाले यो जुन युक्रेन र चाहिँ रसियाको क्राइसिसले गर्दाखेरि सङ्कट के अरे युद्धले गर्दाखेरि जुन युरोपमा चाहिँ ऊर्जाको सङ्कट आयो नि त्यो ऊर्जाको सङ्कटलाई हल गर्नको लागि चाहिँ यो साउदी अरेबियालाई चाहिँ तेल प्रडक्सन चाहिँ बेसी गर भनेर चाहिँ जुन भन्यो नि अमेरिकाले भन्दै गर्दाखेरि साउदी अरेबियाले मानेन नमानिसकेपछि अमेरिकनहरूले के भनिरहेको छ अब साउदी अरेबिया अरेबियालाई कारवाही गर्नुपर्छ अर्थात् कारवाही भनेको के हो त भन्दाखेरि साउदी अरेबियाले पनि चाहिँ मनज्ञ सम्पत्ति लगाएर चाहिँ अमेरिकन ब्याङ्कहरूमा राखिरहेको छ देशको सम्पत्ति र अब त्यहाँको कानुन बनाएर त्यहाँको सांसदहरू अमेरिकन चाहिँ सांसदहरूले के भनिरहेको छ कानुन बनाएर त्यो सम्पत्तिहरू जफत गरेर चाहिँ साउदी अरेबियालाई चाहिँ साइजमा ल्याएर आउनुपर्छ भनेर चाहिँ बाइडेनलाई चाहिँ अनुरोध गरिरहेको छ त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ साउदी अरेबियाले अमेरिकाले भनेको मानेन अब किनभने हिजोसम्म त साउदी अरेबिया र अमेरिका भनेर त पार्टनर हुन् नि त ओपेकको चाहिँ जति पनि चाहिँ तेल को उत्पादक उत्पादक राष्ट्रहरूको चाहिँ जुन ओपेक भन्ने सङ्गठन हो ओपेक भन्ने सङ्गठनमा चाहिँ त पाँच सातवटा चाहिँ अमेरिकन अर्गनाइजेसन नै त्यहाँनिर इन्भल्भ थिए अरना अर अमेरिकन कम्पनीहरू जहाँ चाहिँ तेलको व्यापारहरू उनीहरूले गर्दै थिए र त्यहाँबाट चाहिँ म्याक्सिमम् बेनिफिट चाहिँ अथवा म्याक्सिमम् गेन गरिरहेको थियो अमेरिकाले साउदी अरेबिया साउदी अरेबिया चाहिँ अहिले पछिल्लो समयमा आएर विशेष गरेर चाहिँ मोहम्मद बिन चाहिँ जुन त्यहाँका उसन सलमान राजकुमार छन् उनले चाहिँ हामी तेल धेरै उत्पादन गर्न सक्दैनौँ हामी उत्पादन गर्न सक्दैनौँ हामीले हाम्रो आवश्यकता र चाहिँ हिजो जसरी उत्पादन गरिरहेको छौँ त्यो उत्पादनलाई चाहिँ हामीले निरन्तरता दिने हो बोरु उत्पादन घटाइन्छ उत्पादन बढाइन्न चा, भनेर चाहिँ युरोपको ऊर्जा सङ्कटमा चाहिँ थप काम चाहिँ यसले गर्यो यो गर्ने बित्तिकै अमेरिका छिडिएर चाहिँ अनि उसलाई दबाब दिँदै गर्दाखेरि अहिले चाहिँ तपाईँको साउदी अरेबिया हामी ब्रिक्समा जोइन हुन चाहन्छौँ भनेर चाहिँ ब्रिक्समा चाहिँ जोडिनको लागि एप्लिकेसन गऱ्यो इरानले ब्रिक्समा जोडिने एप्लिकेसन गरेको छ भनेपछि अब तपाईँको चाहिँ विकल्प पाए के हिजोसम्म अमेरिका युनाइटेड नेसन्स एउटै मात्रै थियो विकल्प भनेपछि अब त्यसका अर्को विकल्प पाइसकेपछि चाहिँ अब अमेरिकालाई चाहिँ धेरै उसका एलाइजहरूले अब ठेर्दैन नटेर्ने भइसकेपछि अमेरिकाको पावर खुसिँदै जान्छ अनि उसको चाहिँ जुन वार बिजनेस हो त्यो वार बिजनेस चाहिँ हुन सक्दैन नसकिनु भइसकेपछि अमेरिका आर्थिक रूपमा पनि चाहिँ अब सङ्कटमा पर्दै जाने स्थितिमा चाहिँ आउँछ यो एउटा अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ अहिलेको विश्व व्यवस्था चाहिँ ढल्ने र नयाँ विश्व व्यवस्था चाहिँ निर्माण गर्ने अर्थात् बहुवि बहुविश्व व्यवस्था चाहिँ निर्माण हुने चाहिँ जुन यो प्रक्रिया छ यो प्रक्रियामा चाहिँ एउटा अहिले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको भनेको साउदी अरेबिया हो र साउदी अरेबियाको नजदिकै अहिले कोसँग छ त भन्दाखेरि चाहिँ रुस र चिनसँग छ अब यो अन्तर्राष्ट्रिय राजनीतिका विषयमा कुरा गरिरहँदा हामी त्यसको प्रभाव नेपालमा कस्तो पर्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर एकैछिन चर्चा गरौँ हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ जस्तो अहिले अन्तर्राष्ट्रिय राजनीतिमा जे जे भइरहेछ नि त्यसको प्रत्यक्ष या परोक्ष प्रभाव नेपालको राजनीतिमा कस्तो पर्ला नेपाल त उल्टो बाटो हिँडेको छ अन्तर्राष्ट्रिय राजनीतिका दृष्टिले नेपाल उल्टो बाटोमा हिँडिरहेको छ उल्टो बाटोमा इन द सेन्स अमेरिका भनेको चाहिँ अब तपाईँको चाहिँ गिर्दो पावर हो र आज नेपाल टोटल अमेरिकामा डिपेन्डेन्ट छ उसले दुईवटा छिमेकी मुल्कलाई चिड्याएर भए पनि अमेरिकासँग मिल्नुपर्छ भनेर चाहिँ अमेरिकासँग मिलिरहेको अवस्था छ त्यो एमसिसी पास गरिदिएको स्थिति होस् अथवा चाहिँ त्योभन्दा चाहिँ अगाडि तपाईँको यो एसपिपी चाहिँ एसपिसी एसपिपीको बारेमा चाहिँ नेपाली सेनाले चाहिँ अमेरिकन चाहिँ त्यो सैनिक अखाडालाई लेखेको पत्र होस् होइन अनि यी सबै कारणले के देखाएको छ भने अहिले पनि चाहिँ नेपालको लिडरसिपले चाहिँ अमेरिकालाई चाहिँ सुपर पावर मानेर अमेरिकाको शरणमा भइयो भने चाहिँ हाम्रो सत्ता सहकार्य पनि सजग हुने र यो व्यवस्था चाहिँ अगाडि जाने भनेर चाहिँ जुन एउटा चिन्तन बनाइरहेको छ यो चिन्तन अत्यन्त गलत चिन्तन हो यसले नेपाललाई धेरै नै ने ठुलो प्रभाव पार्ने स्थितिमा देखिन्छ किनभने अमेरिकन प्रभाव त अब आज तपाईँले चाहिँ हेर्नुभयो भने पिपिपी भनेर भन्छ प्यारिटे पावर पर्चेजिङ भनेर भन्छ आज इकोनोमीमा एक नम्बरमा चिन छ दोस्रोमा अमेरिका छ होइन तेस्रोमा चाहिँ भारत छ चौथोमा जापान छ युरोप कहाँ छ युरोपको त एउटा देश पनि छैन हेर्नुहोस् है युरोपको एउटा पनि देश छैन भनेपछि आज हामीले यो अन्तर्राष्ट्रिय राजनीतिको तपाईँको चाहिँ पावर कतातिर सिफ्ट हुँदैछ भन्ने कुरा पनि हामीले अन्डरस्ट्यान्ड गर्दैनौँ भने चाहिँ त हामीले पाँच वर्षपछिको नेपाल दस वर्षेन्ट पछिको नेपाल र बिस वर्षपछिको नेपालको बारेमा चाहिँ हामीले कुनै पनि चिन्तन गरिरहेको छैन अहिले तपाईँले भन्नुभयो नि नेपाल उल्टो बाटोमा हिँडिरहेको छ भनेर सुल्टो बाटो चाहिँ कस्तो हुन हुनसक्थ्यो सुल्टो बाटो भने चाहिँ त हिजो हामीले चाहिँ जुन विदेश नीति चाहिँ अवलम्बन गरेका थियौँ नि असंलग्नताको विदेश नीति नै हो यसी भन्दै गर्दाखेरिमा दस चाहिँ दसतिरबाट चाहिँ आक्रमण हुन्छ अब कहाँको असंलग्नता संलग्नतामा गइसकेको भनेर चाहिँ भन्नेवालाहरू पनि छन् यो देशमा त्यस कारण असंलग्नताको विदेश नीति हो विदेश नीतिमा चाहिँ अझ दुईवटा इमर्जिङ सुपर पावर हाम्रा छिमेकी छन् तिनीहरूसँगको चाहिँ पहिलो चाहिँ रिलेसनसिप त्यसपछि चाहिँबाट अरूहरूसँगको चाहिँ दोस्रो खालको रिलेसनसिपमा चाहिँ हामी जानुपर्नेमा चाहिँ हामी पहिलो रिलेसनसिप अमेरिकासँग त्यसपछि गएर चाहिँ दोस्रो तेस्रो रिलेसनसिपमा चाहिँ हामीले हाम्रो छिमेकीहरूलाई राखिरहेका छौँ कि हामीले हाम्रो छिमेकीलाई छिड्याएर हामी एक्जिस्ट हुन सक्छौँ यति त कम्तीमा पनि चाहिँ सामान्य पनि चाहिँ सामान्य कुटनीति बुझेको मान्छेले चाहिँ गर्नुपर्ने हो नि त र अब हाम्रो लडेर त हामी कुनै राष्ट्रसँग सक्दैनौँ साना राष्ट्रसँगको समस्या होइन ठुला राष्ट्रसँग हामी लडेर सधैँ अहिलेको लागि हाम्रो सबभन्दा ठुलो हतियार भनेको के हो भन्दाखेरि चाहिँ कुटनीति नै हो हाम्रो कुटनीति कहाँ छ भन्दाखेरि चाहिँ हामीले कुटनीतिज्ञ पठाउँछौँ कसलाई भन्दाखेरि चाहिँ म्यान पावर व्यापारीलाई किनभने कुटनीतिज्ञ चाहिएको छैन कि अहिलेको लिडरसिपलाई अनि त्यसपछि गएर ती कुटनीतिज्ञबाट चाहिँ हामीले चाहिँ कस्तो खालको कुटनीति गरिरहेछौँ यसबाट स्पष्ट हुन्छ कि चाहिँ हामीले हाम्रो हतियारलाई चाहिँ भुते बनाइरहेका छौँ यो पनि चाहिँ यो उल्टो बाटो भयो असंलग्नता छोडेर चाहिँ हामी एसपिपी लगायतका चाहिँ एमसिपी संलग्न हुनु भनेको त संलग्नता हो जसले गर्दाखेरि हाम्रो छिमेकी मुलुकहरूमा चाहिँ त्यसले चाहिँ नकारात्मक चाहिँ दीर्घकालीन रूपमा नकारात्मक प्रभाव पार्ने चाहिँ देखिन्छ नै जसको कारणले गर्दाखेरि हामीले है हाम्रो इन्टिग्रिटी र हाम्रो भूराजनीतिक चाहिँ महत्त्वलाई चाहिँ हामीले बुझ्न नसकेको त्यहीँबाट स्पष्ट देखिन्छ त्यस कारण यसको भूराजनीतिक जुन महत्त्व छ त्यो भूराजनीतिक महत्त्वलाई चाहिँ बुझेर लिडरसिपले चाहिँ हिजोको असंलग्नको पराजनीति पञ्चशीलको सिद्धान्त लगायतका चाहिँ हाम्रो चाहिँ मित्र राष्ट्रहरूसँगको चाहिँ सहसम्बन्धहरू सम्बन्धहरू होइन बायोलेटरल मल्टिलेटरल रिलेसनसिपहरू जुन हामीले हिजोदेखि अल्दै आइरहेका थियौँ र यो देशलाई चाहिँ एक्जिस्ट बनाइरहेका थियौँ त्यसतर्फ चाहिँ हामी आज हिँडेका छैनौँ त्यसले गर्दाखेरि उल्टो बाटोमा चाहिँ हामी छौँ भनेर चाहिँ मेरो बुझायो हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो यहाँलाई धेरै धन्यवाद यहाँले पनि यो जुन मौका दिनुभयो यसको लागि यहाँलाई पनि धेरै धेरै दे धन्यवाद आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक उद्धव सिंहदलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार